नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग 9 बुँदे सम्झौता गरेर विदेशमा विद्यार्थीहरूलाई सप्लाई गर्न खोजेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपालमा नर्सिङ कलेज खोल्न नपाउने लगायतका सहमति गरेर प्रधानमन्त्री देउवाले पैसा नहुने नेपालीका छोराछोरीको मेडिकल कलेज पढ्ने सपना बर्बाद पारेको आरोप। डाक्टर केसीसँग प्रधानमन्त्री देउवाले गरेको सम्झौताले विदेशमा पैसा र छोराछोरी पढाउने कम्पनीलाई फाइदा पुर्याएर नसक्नेको जीवन बर्बाद पारेको तर्क। स्कुल कलेज बन्द गर्न सो सम्झौता भएको र त्यसबारे बुद्धिजीवीहरूले मौनता साधेको आरोप। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनद्वारा अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन पारित। जारी 8औं महाधिवेशनमा पार्टी अध्यक्ष दाहालले पेश गर्नुभएको प्रतिवेदनमाथि समूहगत र व्यक्तिगत रूपमा प्रतिनिधिहरूले उठाएका प्रश्नहरूको अध्यक्ष दाहालले जवाफ दिएसँगै प्रतिवेदनलाई पारित। आगामी चुनावपछि नीति र विचारलाई केन्द्रमा राखेर माओवादीले विशेष महाधिवेशन गर्ने समेत जानकारी। प्रतिवेदनमा पूरक विचारहरूलाई समावेश गरिने र नेता लेखनाथ न्यौपानेको फरक मतलाई फरक मतका रूपमै समावेश। सर्वसम्मतिको प्रयास सफल भए शनिबार महाधिवेशन सकिने प्रवक्ता महराद्वारा जानकारी। जनताका समस्या समाधानका लागि एकीकृत समाजवादी पार्टी अग्रपंक्तिमा उभिएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दाबी। शुक्रबार काठमाडौँमा नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जागरण परिषद बीच एकता। अन्य पार्टीको उद्देश्य चुनावदेखि चुनावसम्म भएको टिप्पणी गर्दै आफ्नो पार्टीको उद्देश्य जनतादेखि जनतासम्म भएको नेपालको जिकिर। एकीकृत समाजवादीमा विभिन्न राजनीतिक दलदेखि व्यक्तिहरूको आकर्षण बढ्दै गएको दावी। पुराना त्रुटि र कमजोरीहरू भए सुधारेर अघि बढ्ने भन्दै विगतमा पनि सिडनी हुराउने काम नगरेको भनाई। कम्युनिस्टको सरकारप्रति जनअपेक्षा धेरै भए पनि विगतको सरकारले त्यसलाई पूरा गर्न नसकेको राष्ट्रिय जागरण परिषदका समेचक साध्य बहादुर भण्डारीको जिकिर। 7 सालदेखि आजसम्म नेपालमा बाह्य हस्तक्षेपकै कारण स्थायी सरकार बन्न नसकेको तर्क। एकीकृत समाजवादीको घोषणा पत्रलाई विश्वास गरेर आफूहरू एकीकृत समाजवादीमा समाहित हुन पुगेको भनाई। सरकारद्वारा निर्वाचन आयोग सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय। मन्त्रिपरिषदको पौष 14 गते बसेको बैठकले गरेका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न पनि सैद्धान्तिक स्वीकृति प्रदान। सुर्खेत जिल्लाको साबिका लेक फर्सा, काफलकोट र लेक पराजुल गाविसको जग्गा प्रशासन सम्बन्धी काम मालपो तथा नापी कार्यालय मेहल कुना सुर्खेतलाई हस्तान्तरण गरी सेवा सञ्चालन गर्न स्वीकृति दिने निर्णय। नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा यही पौष 18 देखि 30 गतेसम्म घर बिदामा रहनुहुने भएकाले बलाधिकृत रथी बालकृष्ण कार्कीलाई नेपाली सेनाको कायमुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय। चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायतका मुलुकमा भर्ना भएका विद्यार्थीका हकमा बाँकी रहेको अध्ययन प्रयोगात्मक अभ्यास वा इन्टर्नशिप पूरा गर्न सैद्धान्तिक स्वीकृति। सरकार परिवर्तन हुनासाथ राजदूत फिर्ता बोलाउने विधिको अन्त्य गर्नुपर्नेमा सांसदहरूको जोड। साना देशका लागि कूटनीतिक क्षमता वृद्धि गर्नु देशको अस्तित्वसँग गाँसिने तर्क। बैठकमा नेकपा एमालेका सांसद भीम रावलद्वारा सरकार र मन्त्री फेरिना साथ राजदूत फिर्ता बोलाउनुलाई बेथितिको संज्ञा। यसरी समय अगावै राजदूतलाई फिर्ता बोलाउनाले विश्व जगतमा राज्य कमजोर हुने तर्क। साना देशका लागि कूटनीतिक क्षमता वृद्धि गर्नु देशको अस्तित्वसँग गाँसिने भनाई। अहिले नेपालमा सीमानासँग सम्बन्धित विषय संवेदनशील भएर आएको भन्दै देशको सुरक्षा गर्ने र जनताको सुरक्षा गर्ने राज्यको प्रमुख कर्तव्य भएको भनाई। नेपालको सिमाना मिचिदा पनि परराष्ट्र मन्त्रालय मौन बसेको भन्दै रावलको आक्रोश। सरकार परिवर्तनसँगै राजदूत फिर्ता बोलाउनुले राम्रो सन्देश नगएको सांसद पुष्पा भूषालको टिप्पणी। निश्चित समयसम्म राजदूतलाई फिर्ता बोलाउन नपाउने व्यवस्था गर्नुपर्ने माग। नेपालमा सरकार परिवर्तन भइरहने भन्दै राजदूत परिवर्तन भइरहँदा दुई देशबीचको सम्बन्धमा समेत असर पर्ने धारणा।
तत्कालीन समयमा निर्वाचनमा रहनुभएका नेपाली कांग्रेसका संस्थापक बीपी कोइराला लगायतका नेताहरू स्वदेश फर्किएको दिन 16 पौषलाई नेपाली कांग्रेसद्वारा हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका रूपमा मनाइँदै। बीपी कोइरालाले 45 वर्ष अघि अवलम्बन गरेको राष्ट्रिय एकता तथा मेलमिलाप नीति आज पनि सान्दर्भिक रहेको भन्दै नेताहरूद्वारा त्यसको आवश्यकता महसुस। निरङ्कुश शासन सत्ता विरुद्ध इतिहासमा पटक पटक सशस्त्र क्रान्ति चलाएको अनुभव नेपाली कांग्रेसमा जीवित। पहिलो पटक 2007 मा कांग्रेसकै नेतृत्वमा भएको सशस्त्र क्रान्तिले 104 वर्षे राणा शासनको अन्त्य गरी मुलुकमा प्रजातन्त्र स्थापना। त्यसयता कांग्रेसले चलाएका केही क्रान्ति असफल भए पनि व्यवस्था विरुद्ध कांग्रेसको लडाईँ निरन्तर जारी। 2033 साल पौष 16 गते स्वर्गीय बीपी कोइरालाले लिएको नीतिको अझै पनि चर्चा। देशमा पहिलो पटक भएको आम निर्वाचनमा कांग्रेसले 2/3 बहुमत प्राप्त गरेको इतिहास। कांग्रेसका संस्थापक नेता बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री। सरकार गठन भएको 1.5 वर्ष पुग्दा नपुग्दै तत्कालीन राजा महेन्द्र र प्रधानमन्त्री बीपीका बीच द्वन्द्वको अवस्था सृजना। दलहरूलाई नियन्त्रणमा लिने योजना अन्तर्गत राजाबाट सैन्यबलमा 2017 पौष 1 गते जननिर्वाचित सरकार र संसद भङ्ग, प्रधानमन्त्री सहित वरिष्ठ नेताहरू जेलमा। 2025 कार्तिक 14 गते बीपी कोइराला लगायतका नेताहरू जेलमुक्त भएपछि भारतमा निर्वाचन जीवन व्यतीत। त्यसको 8 वर्षपछि अर्थात् 2033 साल पौष 16 गते मुलुकको सार्वभौम सत्ता रक्षा गर्न जनताकै बीचमा रहनुपर्छ भन्ने सोचका साथ नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, लौह पुरुष गणेश मानसिंह लगायत नेताहरू मेलमिलापको नीति लिएर स्वदेश फिर्ता। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीका काम कारबाही विरुद्ध संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको आक्रोश। पर्यटन बोर्डमा नबुझी जो कोहीलाई नियुक्ति गरिँदा आफू समेत बदनामीमा उछिएको मन्त्री आलेको दाबी। केही समय अघि मन्त्री आलेसँगै लन्डनको एक कार्यक्रममा गएर फर्किँदा विमानस्थलमा कार्यकारी अधिकृत धनञ्जय रेग्मीद्वारा नियम विपरीत मदिरा जबरजस्ती भित्राउन खोज्दा प्रहरी उप दुर्व्यवहार। शुक्रबार भएको बोर्डको 23औं वार्षिक साधारण सभा कार्यक्रमलाई सम्बोधन गर्नुभन्दा पनि मन्त्री आलेद्वारा सीईओ रेग्मीका कारण आफू मन्त्रीका रूपमा नियुक्त भएको दिनदेखि लन्डनको कार्यक्रम भरि आसित भएको लामो फेहरिस्त प्रस्तुत। उपाध्यक्ष चन्द्र रिजालद्वारा पनि रेग्मीलाई लक्षित गर्दै एक व्यक्ति बोर्डमा हावी हुँदा बोर्डले लक्ष्य अनुरूप कार्यक्रम लैजान नसकेको दुखिसो। पर्यटन क्षेत्रको अनुभव नै नभएको र फरक क्षेत्रका व्यवसायीलाई बोर्डको जिम्मेवारी दिएर समस्या उत्पन्न भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेको जिकिर। सबै तहका निर्वाचनहरू समयमै सम्पन्न हुने गृहमन्त्री बालकृष्ण खाँडको विश्वास। 3वटै तहको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरणमा सम्पन्न हुने गरी सरकारले आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्ने प्रतिबद्धता। जनताबाट विश्वास पाएका जनप्रतिनिधिको छनौट हुने गरी सबै तहको निर्वाचन हुने भनाई। सबै दलको सहमतिमै एमसीसी संसदबाट पारित हुने विश्वास पनि व्यक्त। एमसीसी देश र जनताकै लागि भएको तर्क गर्दै त्यसमा असहमत हुने दललाई पनि सहमतिमा ल्याएर अघि बढाउने आश्वासन। एमसीसी कुनै सैनिक गठबन्धनका लागि नभएको र अनुदानको रूपमा आएको सो रकमलाई सदुपयोग गरेर अघि बढाउनु पर्ने मान्यतामा सरकार दृढ रहेको जानकारी। एमसीसी सरकारले नै प्रस्तावित गरेको परियोजना भएको भन्दै यसलाई सबै दलको सामूहिक प्रतिबद्धताबाटै अघि बढाउनु पर्ने भनाई। निजामती कर्मचारीहरूको सरुवा बढुवालाई चक्रीय प्रणालीको आधारमा हुने गरी सरकारले तयारी गरिरहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। निजामती कर्मचारीहरू निष्पक्ष रूपमा लोकसेवाबाट आउनुपर्ने भन्दै जथाभावी मानिसहरू राखेर सेवा र प्रशासनलाई बिथोल्न नहुने जिकिर। सरुवालाई पूर्वानुमान योग्य हुन सक्ने गरी सबैले सबै ठाउँमा जाने चक्रीय प्रणालीको रूपमा विस्तार गर्न छलफल भइरहेको जानकारी। न्यायालयको समस्या न्यायालयभित्रबाटै समाधान हुनुपर्ने भनाई। न्यायालयमा न्याय दिलाउनेहरूको निधार खुम्चिने काम हुन नहुने भन्दै न्यायालयबाट छिटो छरितो रूपमा सेवाग्राहीले सेवा पाउनुपर्ने भनाई। एउटा व्यक्तिले मुद्दा दर्ता गरिसकेपछि न्याय पाउनका लागि अनिश्चितकालसम्म पर्खनुपर्ने समस्या राम्रो नभएको दाबी। विकास तथा प्रविधि समितिद्वारा दार्चुला टिङ्कर सडक खण्ड निर्माणमा भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन।
जोखिम लिएर निर्माण कार्यमा काम गर्ने नेपाली सेनालाई चालु आर्थिक वर्षभित्र लागू हुने गरी जोखिम भत्ताको व्यवस्था गर्न समितिको निर्देशन। दार्चुला टिङ्कर सडक खण्डको रेखाङ्कन महाकाली नदीको किनारमा भएकाले अधिकांश स्थानमा ढुङ्गाको चट्टान फोड्दा ढुङ्गाका टुक्राहरू सीमापारी जाने भएकाले समय समयमा भारतीय पक्षले काम अगाडि बढाउन अवरोध गरेको समिति सभापति कल्याणी खड्काको भनाई। भारतीय पक्षको अवरोधले काममा समस्या भएकाले समन्वय गरी काम गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन। स्थलगत अध्ययन अवलोकन भ्रमण प्रतिवेदन 2078 माथि छलफललाई आवश्यक परिवर्तन गरिएका विषयहरू कार्यान्वयन गर्न सरकारलाई निर्देशन। कृषि क्षेत्रको विकास गरेर मुलुकलाई आत्मनिर्भर बनाउनु पर्नेमा अर्थमन्त्री जनार्दन शर्माको जोड। किसान भूमि नेपालको हावापानी र जलस्रोतको अन्तर सम्बन्धलाई व्यवस्थित बनाएर मात्रै देशको विकास र उन्नति सम्भव भएको भनाई। कृषि क्षेत्रलाई परिचालित गरेर अघि बढ्नुको विकल्प नरहेको पनि अर्थमन्त्री शर्माको स्पष्टोक्ति। कृषि क्षेत्रलाई व्यवस्थित संगठित र परिचालित गरेर मुलुकको अर्थतन्त्र निर्माणका लागि राज्यले विशेष लगानी गर्नुपर्ने आवश्यकता रहेको जिकिर। किसानहरूलाई संगठित गरेर कृषि क्षेत्रको विकासमा लगानी बढाउन पनि सहकारीहरूलाई सचेत। कृषि क्षेत्र र किसानहरू राज्यबाटै उपेक्षित भएको स्वीकार गर्दै अब उनीहरूलाई परिचालित गरेर कृषिमा आधारित उद्यमीहरू स्थापना गर्न लागि पर्ने प्रतिबद्धता। विद्युतको खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। विद्युत सप्लाई नपुगेर बत्ती जाने समस्या नभएको स्पष्ट पार्दै जति डिमान्ड आए पनि सप्लाई गर्ने स्थितिमा रहेको दाबी। शुक्रबारबाट उपत्यकामा ट्रान्सफर्मरहरू परिवर्तन गरिसक्ने भएकाले विद्युत जाने समस्या नहुने भनाई। केही स्थानमा त्यहाँका बासिन्दाहरूले सबस्टेशन बनाउन नदिएकाले पनि समस्या आउने गरेको भन्दै स्थानीयहरूलाई सबस्टेशन बनाउन दिन आग्रह। एमसीसी सम्झौता राष्ट्रघाती भएको निष्कर्ष निकाल्दै नेपाल मजदुर किसान पार्टीद्वारा एमसीसी सम्झौता संसदमा पेश नगर्न सरकार र सांसदहरूलाई दबाव दिँदै खबरदारी सभाको आयोजना। एमसीसी सम्झौता राष्ट्रघाती भएको भन्दै संसदमा पेश गर्न नदिन सांसदहरूलाई पार्टीका नेता प्रेम सुवालको अपील। सम्झौता खारिज नभएसम्म आफूहरूले आन्दोलन जारी राख्ने चेतावनी। एमसीसी सम्झौता संसदबाट पारित भए भारत र अमेरिकी सेनाको नेपाल परेड स्थल बन्ने र 1 सेकेन्डमै नेपाल ध्वस्त हुने दावी। श्रीलङ्काले एमसीसी सम्झौता राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको निष्कर्ष निकाल्दै खारेज गरे जस्तै नेपालले पनि खारेज गर्नुपर्ने भनाई। खबरदारी सभामा देशघाती एमसीसी सम्झौता खारेज गर लगायतका नाराबाजी लगाउँदै प्रदर्शन। सर्वोच्च अदालतका पूर्व प्रधानाधीशहरू, पूर्व न्यायाधीशहरू र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षहरू लगायतको सम्पत्ति छानबिन गर्न माग गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी। न्यायपालिकामा हुने भ्रष्टाचारमा पूर्व प्रधानाधीशहरू, न्यायाधीशहरू, बेन्च बार समन्वय समिति लगायतको पनि संलग्नता रहेको भन्दै स्वतन्त्र राष्ट्रिय कानून व्यवसायी अभियानद्वारा शुक्रबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दर्ता। अभियानका अध्यक्ष अधिवक्ता स्वागत नेपालको नेतृत्वमा गएको टोलीद्वारा विभागका उपमहानिर्देशक कमल ढकाललाई उजुरी पत्र बुझाइयो। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिद्वारा पनि बेन्च बार समन्वय समितिमा रहने न्यायाधीशहरू लगायत पूर्व न्यायाधीशहरू, बारका पूर्व नेतृत्व र वर्तमान नेतृत्व भ्रष्टाचारमा संलग्न रहेको प्रतिवेदन सार्वजनिक भएको अध्यक्ष नेपालको दावी। भ्रष्टाचार गरेर सम्पत्ति कमाएको ठहर अभियानले समेत गरेकाले छानबिनको माग गर्दै उजुरी दिएको अधिवक्ता नेपालको भनाई। पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूको निधन भइसकेको अवस्था देखिएमा उहाँका परिवारका सदस्य उप पनि छानबिन गरिनुपर्ने माग। अमेरिकाको कोलोराडोमा डढेलो फैलिएपछि 10,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। डढेलोका कारण सयौं घर जलेर नष्ट भएको बीबीसीद्वारा जानकारी। डेनभरको उत्तरी भागमा रहेको बोल्डर काउन्टीमा तीव्र गतिमा आगो फैलियो। आगो अझै तीव्र गतिमा फैलने क्रममा रहेकाले मृत्यु र घाइते हुने सम्भावना रहेको अधिकारीहरूको भनाई। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा न्युरो टिम एनआरटीको सहज जित। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा साबिक उपविजेता त्रिभुवन आर्मी क्लब बराबरीमा। शुक्रबार भएको खेलमा आर्मी अर्को विभागीय टोली एपीएफसँग 1-1 गोलको बराबरीमा।
त्रिपुरेश्वर स्थित दशरथ रङशालामा सुरुवाती 1 गोलको अग्रता जोगाउन नसक्दा आर्मी बराबरीमा। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।